नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। यतिखेर हामीलाई जनता टेलिभिजनमा मात्र होइन 89.1 रेडियो जनताबाट सुनिराख्नु भएको छ र हामीलाई जनता समाचार .com हेरिराख्नु भएको छ, हाम्रो पात्रबाट हेरिराख्नु भएको छ, विभिन्न माध्यमद्वारा हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। आज म एक्लै छैन, यहाँहरूमा आज मैले अतिथि लिएर आएकी छु। आज आइतबार हो, आइतबारको बसाइमा हामी सदैव अतिथि लिएर आउने गर्दछौँ, यहाँलाई अवगत छ। आजको बसाइमा हामीसँग अहिले पछिल्लो समयमा चर्चामा आइरहेको छ, हुन त कुन चर्चामा आइरहेको छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने धेरै गीतहरू पछिल्लो समयमा एकैपटक ट्रेन्डिङमा परिरहेको छ, चर्चामा आइरहेका छन्। हुन त मौलिकपनलाई पछ्याइ राख्नु भएको छ पछिल्लो समयमा सर्जकहरूले लाउँछ मायालाई। आज हामीले विशेष जोड दिनेछौँ पछिल्लो समयमा केही दिनदेखि ट्रेन्डिङमा परिरहेको छ यो गीत। सोही गीतका आवाज कि धनी सरिता कार्की हुनुहुन्छ, सोही गीतका मोडल स्वयं उहाँ गायक पनि हुनुहुन्छ महेन्द्र गौतम हुनुहुन्छ। दुवैजनालाई यतिखेर हामी कार्यक्रम लोकमालामा देखिसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। स्वागत छ, बधाई छ है सबभन्दा पहिला दुवैजनालाई। अहिले पनि ट्रेन्डिङमै छ गीत, स्वागत छ भनेको थिएँ मैले। जनता टेलिभिजनमा लोकमाला कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। सरिताजी पनि मोटाउनु भएको छ, महेन्द्रजी पनि मोटाउनु भएको छ, अहिलेको गीतले मोटाएको गीतले अझै मोटाउनु टाइम भएको छैन, भर्खर त हप्ता 10 दिन भएको छ। बहिनी पार्टी त सुरु भयो होला नि त? पार्टी त पहिलेदेखि सुरु भयो, गीत चल्छ भन्ने सबै थियो, प्रकाश सर सबैले एउटा अपेक्षा चाहिँ थियो यो गीतको होइन। त्यही भएर हामीले त्यो भिडियो मेकिङमा पनि हेर्नु भएको होला, फरक तरिकाले ड्रेसअप गरेर पहिलेदेखि नै मिहिनेत गरेर गरिरहेको छौँ। सरिताजीको एकपछि अर्को गर्दै एल्बमहरू गरिराख्नु भएको छ, तपाईँको आफ्नै युट्युब अलिकति रिस्क पनि थियो किनभने सब्सक्राइब पनि कम थियो, भिडियो त तपाईँले धेरै राख्नु भएको छ, भिडियो हेरेर सब्सक्राइब कम भएको थियो, तपाईँ डराउनु पनि भएको थियो होला किनभने यो त राम्रो तपाईँको आर्थिक रूपमा पनि खर्च भएको भिडियो हो नि त? डर त एकदमै थियो, 39,000 चाहिँ सब्सक्राइब थियो मेरो च्यानलको चाहिँ, एकदमै डर थियो के हुन्छ होला भनेर। अहिले पछिल्लो समयमा महेन्द्रजीलाई पनि थाहा छ तपाईँ त चलेको मोडल हुनुहुन्छ, धेरै वर्षदेखि महेन्द्र गौतम भनेर सबैजनाले चिन्नुहुन्छ, तपाईँ अहिले पनि व्यस्त मोडलै हुनुहुन्छ। तपाईँसँगै आउनुभएका, तपाईँसँगै सहकार्य गरेर आउनुभएका मोडलहरू कोही चाहिँ ऱ्यापतिर लागे होइन, कोही चाहिँ गायनतर्फ लागे, कोही विदेश पलायन भयो भने तपाईँ देशमै रहेर मोडलिङ क्षेत्रलाई नै निरन्तरता दिइराख्नु भएको छ। तपाईँलाई त खासै मतलब थिएन होला किनभने यस्तो गीतहरू तपाईँले गरिराख्नु भएको थियो होइन? म डान्स प्याटर्नको गीत मलाई कमै अफर आउँछ, त्यो एक खालको मेरो सेन्टिमेन्टलमा अब सेन्टिमेन्टल मोडल भनेरै त्यो एउटा ट्याग छ होइन। अब यो गीतको कुरा भएपछि शिव सरसँग उहाँहरूले सहकार्य गरेपछि गीत फाइनल बनेर आयो, त्यसपछि प्रकाश सरलाई उहाँले गरेको गीत दिनुभएछ, त्यसपछि सबैले राम्रो गीत भन्ने कुरा आयो, स्टुडियोतिर पनि अब सुनिन्छ नि त, चर्चा हुन थाल्यो गीतको, त्यसपछि प्रकाश सर हामी बसेर, पहिला मलाई पनि खासै राम्रो लागेको थिएन सो, तर सुन्दै गएपछि जतिपल्ट सुन्यो त्यति राम्रो लाग्ने कि, अनि त्यो भएपछि भिडियो मेकिङ त्यो ड्रेसअपहरू प्रकाश सर म हाम्रो एडिटर विष्णु शर्मा बसेर फरक कन्सेप्ट ड्रेस गरौँ भनेको छ। म के अरे धेरैले युट्युबमा मलाई को को बुढो मलाई राख्यो भन्नु भएको छ नचिनेर, पुरा हामीले त्यो पुरा 70s लुक्स बनायो कि त्यसलाई, त्यो अहिलेसम्म लोकदोरीमा त्यो प्रयोग गरेका थिएनन्, अनि पछाडि ड्रेस हाम्रो ग्रुपको पनि हेर्नु होला नयाँ ड्रेस हो सबै, कुर्ता सलवार सिलाएर त्यो गरेर। दुःख नमान्नु होला एउटा कुरा, यो भिडियोमा सरिताजी नायिका राख्नु भएको छ तपाईँले, सोही नायिका हुँदा तपाईँ राम्रै हुनुहुन्छ नि? होइन यस्तो, म अगाडि अगाडि नै मैले कोसिस त गरेको तर म नाच्न सक्दिनँ नि त, म गाउने मान्छे होइन, र मलाई त्यो गीतमा यो गीतमा चाहिँ अब सुहाउँदैन थियो पनि, मैले गर्न पनि सक्दिनँ। मलाई हुन त टेलिभिजन र युट्युबमा हेर्नुहुने साथीले गाली गर्नु होला तपाईँ आफू चाहिँ कति नै राम्रो जस्तो भनेर, म राम्रो भन्न खोजेको होइन, तर समग्रमा भिडियो हेर्दाखेरि महेन्द्रजी दोहोरीमा जो चलिराख्नु भएको छ नि, दोहोरीलाई नै जसले आत्मसात गरेर हिँडिराख्नु भएको छ नि मोडलिङमा डान्समा, उहाँहरूलाई पनि समेट्न सक्नुहुन्थ्यो नि भन्न मात्रै खोजेको मैले। अब त्यो यस्तो छ हेर्नु, अब मान्छेले फरकमा चाहन्छ जहिले पनि होइन, हजुरले गर्दा पनि हजुरले एकपटक गीत गर्नु र अर्कोपटक गर्नुहुन्छ, अर्कोसँग गर्नुहुन्छ, त्यो सहकार्य त्यो मान्छेले फरक पनि खोज्छ त्यसलाई। अब हाम्रो स्टाटसहरू पनि आएको थिएँ होइन, कता त अब न्युज पनि भने, यसलाई चाहिँ कस्तो कलाकारको कुनै पनि सीमा हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब त्यो त सिन्डिकेट लाग्यो जस्तो भयो नि होइन, फिल्मकोलाई यता आउनु नदिने, अब के हामी फिल्ममा नजाने, भोलि हामी फिल्ममा गयो भने उनीहरूले के भन्ने? सिन्डिकेट त उहाँहरूले लाउनु भएको छ नि, यो अर्थमा मैले भने कि हो तपाईँले अर्को अर्को कुरा हाम्रो गीतमा त हामीले नायिका राखेछौँ भनेर गर्व गर्नुहुन्छ तपाईँहरू होइन, तर लोकगीतमा लोकगीतकै कलाकारहरूले रोजीरोटी पाउँदाखेरि अझै राम्रो होइन र भन्नु? राम्रो होइन सबै पछि राम्रो, त्यसलाई कस्तो छ भने अब उहाँहरू आउनु भएको छ भने त झन् हामीले स्वागत गर्नुपर्छ नि, हिजो नयाँले हेर्न थाल्नु भएको छ
उहाँहरुको छुट्टै फ्यान फलोइङ हुन्छ त्यसले समेट्छ त्यसले हामीले भिडियो मेकिङ गरे भने उहाँहरुले अब जस्तो अहिले लोकगीतको बसन्त थापाहरुलाई उहाँहरुलाई एउटा फिल्मबाट अफर आइरहेको छ गीत गर्नको लागि पुलेन्द्रहरुलाई गाउनको लागि अफर आछ त्यो त झन् राम्रो हुँदैछ नि र लोकगीतले फड्को मारिरहेको छ यो त एक्सेप्ट गर्नुपर्ने कुरा हो यस्तो नि त तपाई पनि फिल्ममा जाने अवसर तपाईलाई पनि अहिलेसम्म जुरेको छैन होइन सोच त तपाईँको छ होला अब कुनै प्लानिङ त गर्दै हुनुहुन्छ होला तर आजसम्म तपाईँ लोकगीतमै त हानेर बस्नु भएको छ नि त होइन तपाईँ पनि फिल्ममा जानु भएको छैन भनेदेखि लोकगीतलाई नै केही गरौँ भन्ने तपाईँको पनि त भित्री इच्छा आकाङ्क्षा त हुन्थ्यो होला नि भन्नुभयो अहिले अब फिल्मको नायिकाहरू राख्दाखेरि नायकहरू राख्दाखेरि सर्जकहरूलाई फिल्ममा अफर पाउनु भएको छ गायकहरूलाई फिल्ममा अफर पाउनु भएको छ भने नायकहरूलाई पनि मोडलहरूलाई पनि त फिल्ममा अफर पाउनु पर्यो नि होइन र अफरै नआएको होइन पहिला पहिला अफर पनि आयो त्यस्तो अलिक राम्रो खालको क्यारेक्टर थिएन त्यही भएर गरिएन दुई तिनवटा चाहिँ एउटा राम्रै क्यारेक्टर थियो बन्ने भनेको त्यो मुभी नै बनेन समस्या अब आउला फेरि म धेरै महत्त्वकांक्षा पनि राख्दैन होइन म जे छ जति छ त्यसमा खुसी हुने मान्छे हो एउटा हुन त तपाईँले विशुद्ध रूपमा चाहिँ आफूलाई लोकगीत सङ्गीतमा म यसमै बाँच्छु भनेर पनि हिँड्नु भएको छैन तपाईँको आफ्नो एउटा बिजनेस छ यो सबैलाई थाहा छ होइन तर पनि लोकगीत सङ्गीतलाई आजसम्म जब एकनारायण भण्डारीको गीत निकै नै चल्यो तपाईँले अभिनय गर्नुभएको लोकगीत थियो जसमा आवाज रामजी खाँडले दिनुभएको थियो र मुना थापाले दिनुभएको थियो मैले मन पराएको छु यो गीत अत्यन्त हिट गीत थियो त्यो गीतपछि महेन्द्र गौतमै चाहिन्छ हरेक गीतमा तपाईँले खेल्नुभयो कति वर्ष भइसक्यो आजसम्म तपाईँ यो मोडलिङ क्षेत्रमा दस वर्षदेखि नै तपाईँ छाइरहनु भएको छ आजसम्म नै 67 निस्के जस्तो लाग्छ मलाई 66 भिडियो भयो त्यो म चाहिँ 65 सालदेखि सुरु गरेँ हो आजसम्म आउँदाखेरि मैले मोडलिङ क्षेत्रमा लागेर गल्ती गरेछु कि पहिलेदेखि फिल्म लाइनतिर लाग्नुपर्ने रहेछ या त मेरै बिजनेस ठिक थियो म किन आएछु जस्तो लाग्छ कि होइन ठिक छ रमाइलो छ भन्नु होइन ठिक छ कस्तो भने मैले अघि भनिहालेँ म जे छ त्यसमा खुसी हुने मान्छे हो अरू कुरा म यो रोजेको पेसा भन्दा नि म आउँछु भनेर आए पनि होइन यो कता कता समय बस्छ होइन आइयो अब आएपछि राम्रै भयो एप्रिसिएट भयो अब यसलाई खुसीले लिनुपर्छ अब हिजो म त्यो सोचै नभए मान्छे म फिल्म खेल्थेँ होला फिल्म गर्थेँ होला भन्ने त ध्यानै थिएन होइन त्यहाँसम्म म सोच्नै सक्दिनँ त्यो सोचेकै छैन बनाउनु भएको छ त्यही भएर परिवर्तन भएको छ होइन गरिहाल्ला त्यो आउला कुनै दिन यस्तो कति कतिको भाग्य पनि हुन्छ जस्तो मभन्दा राम्रो गर्न सक्नेहरू पनि मभन्दा पछाडि हुनुहुन्छ कोही मभन्दा म यसो फिल्मतिर हेर्छु मुभीमा कोही मभन्दा म योभन्दा बेटर गर्थेँ भनेर पनि फिल्ममा जमिरहनु भएको छ नसिब हो कति कुराहरू अब सरिताजीतर्फ आएँ म सरिताजीका हरेक गीतमा महेन्द्र गौतमले मोडलिङ गर्नुहुन्छ डान्स गर्नुहुन्छ हुन त फेरि मेरो गीतमा पनि हरेक गीतमा हुनुहुन्छ है मसँग मेरो के छ कि भने तपाईँले हेर्नु होला एकनारायण सरको लगभग सेन्टिमेन्टल गीत सबै मैले गर्छु मसँग एकचोटि सहकार्य गरेपछि मान्छे खै पटक पटक गर्नुहुन्छ जस्तै किन मलाई स्याड गीतमा धेरै सुहाउँछ भनेर लगभग स्याड गीत तपाईँलाई नै आउने गर्दछ पछिल्लो समयमा चाहिँ अब प्रड्युसरहरू बढ्न थाल्नुभयो होइन त्यो भएर चाहिँ अलिकति भिडियो चाहिँ जस्तो बन्नुपर्ने हो त्यस्तो बनिरहेको थिएन तर अब अलिअलि चेन्ज भएको छ हामीले अहिले सालको पातलाई एउटा त्यो हामीले यो उनै चेन्ज गरिदियो सालको पात गीतले चाहिँ गीतहरूको भिडियो मेकिङ राम्रो हुनुपर्छ नभने अहिले एक दुई वर्ष अगाडि हेर्नुहोस् न भिडियोहरू जो पनि खेल्ने होइन एकदम सस्तो खालको भिडियो बनाउने जाँदैन भन्ने थियो नि त सालको पातले एउटा त ट्रेन्ड चाहिँ चेन्ज गरिदियो त्यसलाई चाहिँ सरिताजी अघि आइसकेको थिएँ म उहाँ नै हरेक भिडियोमा तपाईँको भिडियोमा मैले उहाँलाई नै देख्छु किन उहाँसँगको सहकार्य तपाईँलाई राम्रो लाग्छ कि होइन मलाई मेरो गीतमा हरेक गीतमा चाहिँ महेन्द्रले नै फिट हुन्छ त्यो कारणले मैले महेन्द्रलाई राख्नुपर्छ भन्नुहुन्छ किनभने तिजका गीतहरूदेखि दोहोरी गीत हरेक गीत हामीले बजाइरहेका छौँ सबै गीतहरूमा महेन्द्रजीलाई नै देख्छौँ होइन यस्तो भयो अब पहिलो सुरुवाती टाइममै उहाँसँग काम गरेँ मैले कति रुनु छ र एकदम सफल पनि भएको थियो होइन अनि अब पहिलादेखि नै उहाँको फ्यान पनि फेरि म उहाँको अभिनय मनपर्थ्यो जब म यो क्षेत्रमा आएकी थिइनँ एल्बम निकालेकी थिइनँ होइन त्यसपछि सहकार्य गर्ने क्रममा अब सँगै छौँ अहिलेसम्म चाहिँ सँगै काम गर्छौँ यो गीत अलिकति सुन्छौँ लाउँछौँ माया त्यसपछि हामी भिडियो राख्छौँ है तपाईँको आवाज मैले पनि बिर्सन सके भा मैले पनि बिर्सन सके भा किन हुन्थे छोटेको छ खेबा लाउँछ माया नलाउने होइन नि लाउँछ माया नलाउने होइन नि माया तिमीले वास्तै गर्दैनौ क्यारे क्यारे मैले मात्रै सम्झेर भएन नि तिमीले वास्तै गर्दैनौ क्यारे मैले मात्रै चाहेर भएन नि
एक अर्कालाई घुर्की लाउने शब्दहरू बेसी आइरहेका छन् अहिले, सरल शब्दहरू आइरहेका छन्। लय शब्द एरेन्ज कसको? शिव मालको लय शब्द, आशिष अविरलको एरेन्ज, प्रकाश भट्टदाईको निर्देशन, हजुर महेन्द्रजी र सुरक्षा पन्त अभिनय, अनि रेकर्डिङ स्टुडियो राय। अब त कन्ट भइसक्यो, भिडियोमै सबै छ अहिले, राख्ने चलन पनि छ अहिले, राख्नुपर्छ, सबैको नाम समेट्नुपर्छ। हुन्छ, हामी यो म्युजिक भिडियो राख्छौँ, त्यसपछि कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग चर्चित मोडल, कलाकार, डान्सर, डान्सरभन्दा पनि विशेष गरी उहाँ मोडल हुनुहुन्छ महेन्द्र गौतम। उहाँले पनि बिचको समयमा केही गीत लिएर आउनु भएको थियो, निरन्तरता किन दिनु भएन यसको बारेमा चर्चा गर्दैछौँ। र सँगै लोक तथा दोहोरी गायिका सरिता कार्की हुनुहुन्छ, उहाँलाई तपाईँलाई चिन्नुहुन्छ, धेरै गीतहरू उहाँका छन्, रेकर्ड भइसकेका गीतहरू पछिल्लो समयमा लाउँछ माया निकै नै चर्चामा आइरहेको छ, सोही विषयलाई अलिकति हामीले जोड दिइरहेका छौँ। अहिलेलाई म्युजिक भिडियोसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ, 89.1 रेडियो जनताबाट सुनिराख्नु भएको छ, जनता समाचार .com पनि हेरिराख्नु भएको छ, सबैजनालाई हार्दिक स्वागत। आजको बसाइमा हामीसँग यहाँलाई अवगत भइसकेको छ, मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ महेन्द्र गौतम, लोक तथा दोहोरी गायिका हुनुहुन्छ सरिता कार्की। फेरि पनि दुवैजनालाई स्वागत छ। हामी चर्चा गरिरहेका थियौँ लाउँछ माएको नै, किनभने यही नै चर्चा छ नि त यतिखेरको समयमा। हुन त चर्चा नै गर्नुपर्ने हो भने त महेन्द्रजीले खेल्नुभएका धेरै भिडियोहरू चर्चामा आए होइन, अहिले पनि निरन्तर रूपमा तपाईँ आफ्नो अभिनयलाई निरन्तरता दिइरहनु भएको छ। सरिताजीले हाम्रो विरह कार्की उहाँसँग पनि धेरै गीत गर्नुभयो, उहाँका गीतहरू पनि अत्यन्त मिठास थिए, यसरी नै चर्चामा आउनुपर्ने थियो तर आएन, किन होला? भिडियो त्यति नै मेहनत गर्नुभएको थियो, गीत पनि त्यति नै राम्रो थियो, सबैजनाले गुनगुनाउनुहुन्थ्यो, हामीले पनि बजाइरहेका थियौँ त्यो एउटा कुन जमाना थियो नि, एउटा भर्खर सिआरबिटीबाट भर्खर राइज भएको, अलिकति युट्युबतिर आउनु लागेको, युट्युब चाहिँ यति धेरै उसमा थिएन कि, युट्युब प्रयोगकर्ता नै थिएन, हामीलाई युट्युबहरू त्यति हेरिन्नथ्यो त्यो समयमा होइन, त्यो हिसाबले गर्दा पनि अहिले चाहिँ के छ भन्नुहुन्छ भने वाइफाईको ऊ छ होइन, युट्युबको इन्टरनेटको जमाना छ, तपाईँको एकचोटि गीत हाल्ने बित्तिकै वर्ल्ड वाइड, अहिले त गाउँ गाउँमा वाइफाईहरू छन्, गाउँतिर धेरै हेरिन्छ, त्यसरी एकचोटि चर्चामा पुग्छ कि अहिले चाहिँ। सरिताजी यहाँ चाहिँ के भन्नुहुन्छ? त्यही नै हो, अब अगाडि त्यति बेला चाहिँ अब युट्युबहरू धेरै अब त्यस्तो राम्रो गीतहरू पनि 2-3 लाख भन्दा हेर्नु भएको छैन होइन, दर्शक 5 लाख हेऱ्यो भने पनि एकदम हो त्यस्तो हुन्थ्यो होइन, अब अहिले चाहिँ युट्युब जताततै युट्युब छ होइन, अब गाउँ गाउँमा युट्युब छ, त्यसको कारण पनि हो अहिले चाहिँ। अहिले अब आजसम्म 9-10 दिन कति भयो, 1 मिलियन क्रस भइसक्यो गीत होइन, हजुर राम्रै मान्छ। तर सरिताजीलाई मैले हेर्दाखेरि सरिताजी को जति पनि म्युजिक भिडियोहरू गीतहरू तपाईँले रेकर्ड गर्नुभयो नि, जति पनि गीत आयो नि तपाईँको, हो तपाईँ लाइभ दोहोरीमा पनि गीत गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, धेरैजनालाई थाहा छ, तर सरिताजी अलि छिटै अझै अगाडि नै चर्चामा आउनुपर्ने तपाईँका गीतहरू थिए, आउनु भएन, किन? आफ्नै कारणले हो बा, ल ठिक छ गीत गइरहेछ हुँदैछ के भयो नि भनेर मतलब नगर्नु भएको कारणले हो यस्तो? म आफ्नो कारणले पनि हो, अलिकति कसैसँग नजिक नहुने, अलिकति कन्ट्याक्ट बिन जस्तो हो क्या, म चाहिँ अलिकति मान्छेहरूसँग अलिकति नजिक नहुने नखुल्ने टाइपको म एकदमै त्यो छु, कारण चाहिँ अलिक धेरै नजिक हुनुहुन्छ जस्तो लाग्यो मलाई, नजिकै छु होइन, सँगै काम, सबै कुरा थाहा हुन्छ नि त, अब हामी अब यत्रो वर्ष भइसक्यो सँगै काम गरेको होइन, अनि कति कुराहरू थाहा हुन्छ नि त। अनि जसरी तपाईँको 5 वटा मात्रै गीतको नाम लिने हो भने 5 वटा चर्चामा छन्, एउटा गीत हिट भइसकेपछि स्टेजको लागि चाहिँ दौडादौड भइरहेको हामीले केही गायिकाहरू देखिरहेका छौँ, तपाईँ त्योभन्दा पनि बेसी चर्चामा आउनुपर्ने गायिका हो, त्योभन्दा पनि बेसी व्यस्त हुनुपर्ने गायिका हो, तर आउनु भएको छैन, नहिँड्नु भएको हो कि, मतलब नगर्नु भएको हो कि, त्यो हुँदाखेरि त तपाईँ लाखौँ खर्च गरेर किन गीत गर्नुहुन्छ त? यस्तो मैले भनिसकेँ नि, म अलिकति अब कसैसँग धेरैसँग घुलमिल नहुने त्यो टाइपको छु, अनि अब त्यो सबैसँग घुलमिल भयो त्यो भयो त मलाई खोज्ने हो नि होइन, मलाई अब सिधै त कसले खोज्छ त नि, त्यो टाइपको भएर नि अलिकति म पछि परेको। पछिल्लो समयका गायिकाहरू हेर्नु, तपाईँ आउनुभएको केही समय भइसकेका छ, तपाईँ यो ठाउँमा जमिसक्नुपर्ने गायिका हो तपाईँ, म हेरिरहेको हुन्छु तपाईँको हरेक गीतहरू, ओहो सरिता कार्कीको आवाज यस्तो राम्रो छ, गीतै हिट छ, उहाँ किन स्टेजमा हिट हुनुहुन्न? स्टेजमा हिट हुनको लागि, स्टेजमा स्टेजसम्म तपाईँ पुग्नको लागि होइन, स्टेजमा बिजी भइसकेपछि बल्ल थाहा हुन्छ कि ओहो सरिता कार्की पनि गायिका हुनुहुन्छ है, उहाँका गीतहरू यो यो छन् है भनेर ठाउँ ठाउँमा बज्नुपर्ने हो, तर त्यत्तिकै तपाईँले थाँती राख्नु भएको छ, जस्तै तपाईँको सब्सक्राइब पनि मतलब गर्नु भएको छैन होइन, सब्सक्राइब पनि थाँतीको थाँती नै थियो, त्यहाँ हेर्ने हो भने तपाईँको कन्टेन्टहरू धेरै छन्, त्यति कन्टेन्टमा त अहिलेसम्म तपाईँले
लाखौँ सब्सक्राइब पुगिसक्नु पर्ने हो होइन, मिलियन मिलियन चाहिँ क्रस भइसक्नु पर्ने हो तपाईँको भिडियोहरू सरेर हेर्दाखेरि. आजै पनि म युट्युब हेरिरहेको थिएँ, तपाईँहरू पनि हेर्नु होला सर्च गरेर सरिता कार्कीभित्र कति धेरै कन्टेन्ट छन् जुन युट्युबले खोजिरहेको हुन्छ, युट्युबले चाहिँ सुझाव सल्लाह दिइरहेको हुन्छ. त्यो हेर्दाखेरि सरिताजी धेरै अगाडि पुग्नुपर्ने मान्छे किन यसरी सेलाउनु भएको होला भने हामीलाई पनि त चिन्ता हुन्छ, तपाईँको शुभचिन्तकहरूलाई पनि त चिन्ता हुन्छ. एकदमै सबैजनाले खोजिरहेको हुनुहुन्छ किन हराउनु भएको भन्नुहुन्छ. महेन्द्रजीतर्फ लागेँ मैले. महेन्द्रजी कतिको सन्तुष्ट हुनुहुन्छ आजसम्म भिडियो खेल्दाखेरि? समग्रमा समग्रमा सन्तुष्ट नै छु. अब तपाईँको त गिनिज वर्ल्ड रेकर्डमा चाहिँ भिडियो राख्यो भने पनि तपाईँले गिनिज वर्ल्ड रेकर्ड कायम गर्नुहुन्छ होला जस्तो लाग्छ, त्यति धेरै खेल्नु भएको छ. छैनन् सायद उसमा पुरुष मोडलमा शङ्कर विजी दाईपछि मेरै होला धेरै. शङ्करजीले त प्रोसेसिङमा हुनुहुन्छ तपाईँ पनि होइन, शङ्कर दाईलाई त मिट मर्न म कहिले पनि सक्दैन होइन, उहाँको त त्योदेखि रफ्तार अहिलेसम्म वै नै छ. अब त्योभन्दा अब छोरी मान्छेको बढी हुन्छन् भिडियोहरू चाहिँ हो र छोरी मान्छे हेर्नु होला नि. अब कोही स्रष्टै नाच्नुहुन्छ, कोही गायक नाच्नुहुन्छ, गायिकाहरू कमै नाच्नुहुन्छ नि तपाईँ ख्याल गर्नुभयो होला, कोही कम्पनीको साउर नाच्नुहुन्छ, कोही एरेन्जर नाच्नुहुन्छ, कोही कोही अर्कै कतै बाहिरबाट आएर नाच्नुहुन्छ, तर केटीहरू त पुरानै चाहिन्छ. तर सङ्ख्यात्मक हिसाबले कुरा गर्ने हो भने त तपाईँको सायद 3000 क्रस त्यत्रो होइन, 1000 जति भयो होला. 1000 क्रस भयो, 1000 भयो होला. किनभने त्यो धेरै लाग्छ मान्छेलाई भन्दा चाहिँ होइन. कस्तो हो नि, म धेरै भिडियो पनि त्यति धेरै गरे पनि होइन, म हाम्रो सर्कल जति छ त्यति म बाहिरी मान्छेसँग म कन्ट्याक्टै हुँदैन. कतिले कता कता फेसबुकमा खोजेर मेसेज गर्नुभएको हुन्छ तपाईँलाई भिडियो खेलाउनु थियो पाउँदै भएन कन्ट्याक्ट गर्न सकिएन भनेर. गीत पनि गाउनुभयो, गायक पनि बन्ने इच्छा जाग्यो है तपाईँलाई? एक्चुली त्यो एउटा प्रयास गरौँ भनेर गरेको भन्छे बाजा र ठिकै त्यो समय त्यति त्यो के यस्तो हो महेन्द्रजी, तपाईँभन्दा पछि आउनुभएका चाहिँ मोडलहरू गायक बनेर स्टेज चढ्नु भयो, मेरो पनि गीत चल्यो नि म पनि स्टेज जान्छु भनेर. स्टेज त म कोही पनि जाँदैन तपाईँलाई थाहा छ होला है, केही जानुहुन्छ होइन, कोही पनि जाँदैन. म गुल्मी महोत्सव एकपटक गाएँ, त्यो पनि धेरै नै गुल्मीको भएर धेरै आइदिनु पऱ्यो भनेर गाएँ. म त्यसपछि फेरि पनि बोलाउनु म गएन, प्रोग्राम आइरहेको हुन्छ कुरा म जाँदिनँ प्रोग्राम चाहिँ. अब गाउने कुरामा तपाईँले अब भाइहरूको नाम जोड्नुभयो, उहाँहरूले भन्दा पहिल्यै गाएँ होला सायद मैले, शङ्कर दाईले चाहिँ पहिला गाउनु भएको थियो, मैले त धेरै पहिला गाएको 5-6 वर्ष पहिला. त्यो रहर चाहिँ कहाँबाट जाग्यो गायक भन्ने चाहिँ? त्यो एउटा समय थियो भर्खर, गीतहरू त्यति अब त्यो न सिआरबिटी पनि कम भइरहेको, युट्युबको उनी थिएन होइन, अहिले थियो होला तर नेपालमा थिएन, त्यो हिसाबले एउटा प्रयास गरौँ न त भनेर. बाई चान्स चाहिँ ब्लास्ट चल्दैको भएदेखि स्टेज त जानुहुन्थ्यो होला है? त्यति बेला के हुन्थ्यो त्यो थाहा छैन, यो नभए त्यो हुन्थ्यो अनि अप्सन मेरोमा कहिले पनि बस्दैन कि, के हुन्थ्यो हुन्थ्यो त्यो समय. त्यतिखेर अलिकति हावाको तालका गीतहरू बजिरहेको थियो, त्यो पनि हो होइन. अहिले अहिले हेर्नु होला प्याटर्न पुरै चेन्ज भयो, पुरै मेलोडीमा आयो होइन गीत. त्यति बेला त्यो म फेरि त्यो कस्तो हो नि, अलिकति लाज मानेरै पचाएरै गायो भने चल्ने चलन थियो त्यति बेला है होइन. म त्यति गर्न नसक्ने, मेरो छुट्टै एउटा स्थान छ होइन, म जुन बनाएको स्थान त्यसलाई म हिट हुनको लागि भाइरल हुनको लागि म त्यस्तो. यस्तो छ नि महेन्द्रजी, मोडलिङ क्षेत्रमा विशेष गरी लोकदोरीको क्षेत्रमा महिला मोडलहरूलाई त धेरै गाह्रो भइसकेको छ निरन्तरता दिनको लागि, काम पाउनको लागि. पुरुषहरूलाई त झन् धेरै गाह्रो छ होइन? धेरै गाह्रो छ नि पुरुषहरूलाई. पारिश्रमिक त कहाँ हो कहाँ हो प्रड्युसरहरू? अनुहार पनि नहेरिकन, बडी पनि नहेरिकन, एक्सप्रेसन पनि नहेरिकन मोडलिङ गर्ने चलन धेरै छ अहिले. अब चेन्ज भएको छ जुन यो प्याटर्न चेन्ज भएको छ नि भिडियोमा, अब चाहिँ मेकिङ राम्रो भएको छ. अब चाहिँ एउटा के भने अलि प्याटर्न भने चाहिँ बरु एउटा गीत गर्ने तर राम्रो गर्ने भन्ने एउटा त्यो भएको छ होइन. अब त्यो राम्रो पनि हो हाम्रो लागि. अब सरिताजीतर्फ आउँछु, एउटा गीत सुन्छौँ अनि फेरि भिडियो राख्छौँ. हामी पछिल्लो समयमा निकै नै राम्रो राम्रो भिडियो बनाएर तपाईँले पठाउनु भएको छ, आफ्नो तर्फबाट गर्नुभएको छ. त्यसो पनि नहुने रहेछ क्या सरिताजी, आफूले गरेर मात्रै पनि नहुने रहेछ होइन. आफूले प्रमोसन कसरी गर्ने हो, मिडियामा कभर कसरी गर्ने हो, दर्शक श्रोताको शुभचिन्तक अझै बेसी कसरी बनाउने हो, त्यतापट्टि पनि अलिक बेसी ध्यान दिनुपर्ने जरुरत छ जस्तो लाग्यो तपाईँलाई अहिलेको गीत आइसकेपछि होइन. अब अहिले ट्रेनिङमा परेछ, ल गीत हिट छ, मलाई खोज्नु होला आयोजकले भनेर गमक्क फुलेर बस्ने जमाना नि छैन क्या होइन. खोज्दै आफूले खोज्दै आफूले त्यो हो देख्नु भएको छ नि, कलाकारिताभित्र पनि राजनीति चलि राजनीति छ एकदमै हो होइन. चुप्पो लगाएर काम मात्र गरिराख्नु भयो भने तपाईँलाई कहिले कसैले खोज्दैन भन्न. फेरि अप्सन धेरै छ अहिले, अप्सन धेरै छ, गायकहरू धेरै हुनुहुन्छ, गाह्रो छ अहिले. एउटा गीत सुन्छ तपाईँको आवाजमा. पछिल्लो समयमा तपाईँले विरयजीसँग गीत गर्नुभयो, अमेरिका जानुभन्दा अगाडि उहाँ आउनु भएको थियो,
बजाउनु भएको थियो, हेरेको थिएँ मैले टिभीमा. अलिकति सुन्छु. झुन्किरी गाउँछु एक टुक्का शिवमा, सरी विरही कार्की दाईको लय शब्दमा उहाँले र मैले नै गाएको. पधेरी म पानी लिन सँग सँगै जान्थ्यो, बनमराको झ्याङमा लोके ढुङ्गा टिपिहन्थ्यो, बनमराको झ्याङमा लोके ढुङ्गा टिपिहन्थ्यो, तिम्रै मात्रै नक्कले लैरहन्छ भएर, डोली चढी नक्कले गइहाल्ने र हो हो घुम्टोडी नक्कले गइहाल्ने र. महेन्द्रजी ख्याल गर्नुहोस्, यदि यो गीत चाहिँ यतिखेर आइदिएको भए ट्रेन्डिङ कतिमा पर्थ्यो होला? यो ट्रेन्डिङको मैले त केही बुझेकै छैन. सीमा नै नाग्थ्यो होला भन्नु न, किनभने शब्दहरू पनि यस्तै छन्, टिकटकमा पनि सायद सर्वाधिक चर्चामा थियो. जति चर्चित हुनुपर्ने हो नि सरिताजी, त्यति भएन क्या? भएन. तपाईँलाई लाग्छ होला होइन यो गीत चर्चामा थियो, हो हिट थियो, तर सबैको मुखमा झुन्डिन्छ नि. जसरी अहिले गीतहरू, अहिले तपाईँको नयाँ गीत आयो पछिल्लो समयमा, सबै टिकटकमा सबै झुन्डिराख्नु भएको छ. यो बेसी टिकटकले पनि धेरै फाइदा गरिरहेको छ गीतहरूलाई. युट्युबहरूमा जानलाई मान्छेले टिकटकमा हेरेपछि, म पनि गर्छु टिकटक, हेर्नु भयो होला कहिले कहीँ अलिअलि, त्यहाँ चाहिँ खोजिरहनु भएको हुन्छ यो गीत भिडियो उसमा छ कि छैन, यसको नाम के हो, के नामले छ भनेर भनिरहनुहुन्छ, म रिप्लाई दिइरहेको हुन्छु कति टाइम. हुन्छ, कुराकानी हामी निरन्तरता दिनेछौँ. जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ. अहिलेलाई अर्को म्युजिक भिडियोसँगै पुनः आउनेछौँ. फेरि पनि स्वागत छ जनता टेलिभिजनमा. कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ. 89.1 रेडियो जनताबाट सुनिराख्नु भएको छ, जनता समाचार .com हेरिराख्नु भएको छ. आजको बसाइमा हामीसँग चर्चित मोडल, पहिलोचोटि उहाँसँग मैले कुराकानी गरिरहेको छु, धेरै पटक बोलाएँ उहाँलाई जुनसुकै टेलिभिजनमा हुँदाखेरि पनि, उहाँले कहिले समय दिनु भएन, आज समय दिनुभएको छ. महेन्द्र गौतम हुनुहुन्छ हामीसँग. झट्ट हेर्दा फेरि उहाँको गेटअपहरू चेन्ज, सायद कतिजनाले चाहिँ बिर्सनु पनि भयो होला, तर गीत हेरिसकेपछि तपाईँले बिर्सनुहुन्न यो कुरा हामीलाई अवगत छ. सँगै चर्चित लोक तथा दोहोरी गायक सरिता कार्की हुनुहुन्छ, फेरि पनि स्वागत छ दुवैजनालाई. धन्यवाद. साँच्चै नै एकपटक त महेन्द्रजीको यति धेरै फ्यान नि, लेडिज फ्यानहरू यति धेरै, जति पनि तपाईँले र मैले भिडियोमा खेल्यौँ नि, बाफरे मलाई कस्तो मनपर्ने मोडल हुनुहुँदो रहेछ धेरैजनाले भन्नुहुन्थ्यो क्या मसँग. त्यति धेरै चर्चामा तपाईँ हुनुहुन्थ्यो, चर्चाको शिखरमा हुनुहुन्थ्यो, त्यतिखेरको समयलाई सदुपयोग गरे जस्तो लाग्छ कि अहिले आउँदाखेरि? अब अहिलेसम्म स्टिल म यही लाइनमा छु, काम पाइरहेको छु, राम्रो राम्रो भिडियोहरू पनि गरिरहेको छु भनेपछि त अब के भन्ने, त्यसलाई सदुपयोग गर्नु पर्ला. योभन्दा माथि जाने कुनै त्यस्तो ठाउँहरू कहिले सोचमा आयो कि आएन? योभन्दा माथि भने चाहिँ अब गर्ने भनेको मुभीहरू नै हो, होइन, मुभी सिरियलहरू. म त्यही भने म अब यो म मोडल बन्छु भनेरै आएको मान्छे होइन, पहिलो कुरो होइन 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 समयवश बनियो, म त्यो सोच चाहिँ थिएन. अब कहीँ न कहीँ कलाकारिताप्रति माया चाहिँ थियो होला, होइन, त्यसले गर्दै अब आज भयो, त्यो हुँदै हुन्थेन भने त आफूसँग त्यो केही हुन्थेन, समर्पणै हुन्थेन, तर म सोच चाहिँ थिएन कि. धेरै लगभग 1000 माथिका म्युजिक भिडियोहरू खेलिसकेको अनुभवसँगै अब लोकदोरी गीतमै तपाईँले निरन्तरता दिनुहुन्छ कि होइन, अब त अर्को पुस्तालाई हस्तान्तरण गरौँ न त, अब मैले अर्को बाटो रोजाउन त भन्ने, त्यस्तो केही सोच्नु भएको छ? पुस्तालाई हस्तान्तरण गरेर चाहिँ हुँदो रहेनछ, होइन, अब नयाँ पनि आइरहनु भएको छ, होइन. अब मैले गर्ने भनेको के भने, म अलि रिजर्भ बस्ने, होइन, गीत सिलेक्ट गर्ने, कति फोनै उठाउँदिनँ, म कति काम गर्न मन लाग्ने फोनै उठाउँदिनँ, होइन, कति रिसाउनुहुन्छ पनि, अब रेट राम्रो लिने, त्यही त हो नि. त्यो गएपछि मान्छेले अप्सन खोज्छ, अप्सन आइरहनु भएको छ, अहिले धेरैजना आइरहनु भएको छ, तर त्यो अझै अहिले कस्तो समय छ नि, तपाईँले हेर्नु होला, सर्जकहरू गायकहरू पनि पुरानो जो छ नि त्यही नै हुनुहुन्छ, पछि आएकोलाई एकदम गाह्रो भएको छ. अहिले त झन् अब नयाँलाई एकदम गाह्रो हुने समस्या के भयो भने, अब सानोतिनो लगानीले नहुने भयो, नयाँ मान्छेलाई ठुलो लगानी कसैले गर्न सक्दैन, चलेकैलाई मात्र गर्नु खोज्छ सबैले, होइन, त तपाईँ हामी पनि त्यही हो, त्यो हिसाबले नयाँलाई बहुत गाह्रो हुन्छ अब चाहिँ. अब जस्तै पुराना सर्जकहरूले सर्जकहरूको सृजना चल्न थाल्यो, चल्न थाल्यो, पुरानै एरेन्जरहरू, पुरानै चाहिँ सर्जक, पुरानै सङ्गीतकारहरूको गीतहरू अब चल्न थालेका छन् फेरि, अब नयाँ फेरि बिस्तारै पछाडि हट्न थाल्नु भएको छ. पुरानो सर्जक, गीतकार, सङ्गीतकार, एरेन्जरहरूको चाहिँ उहाँहरू अगाडि आउनु भएको छ भने मोडलहरू बिस्तारै पछाडि पर्नु भएको छ नि त फेरि अहिले. मोडलहरू त त्यही मोडलहरूलाई गाह्रो छ नि त अगाडि आउनलाई. मोडलहरूलाई अहिले मात्र होइन, पहिले पनि गाह्रै हो, होइन, सबै आफ्नो राज गर्न पाइन्थ्यो नि त पहिला, अहिले पाइन्न नि. पहिला पनि त्यसरी राज गर्नै पाइन्थेन, त्यो सबै आफै आफै गर्नुहुन्थ्यो धेरैजना नै. अहिले चाहिँ अब अहिले बिचमा चाहिँ एक दुई वर्षमा धेरै गीत बन्थे, अब चाहिँ गाह्रो हुन्छ बरु, अब गीत कम बन्छन्, त्यही भएर 70 को लुक्स बनाएर हामी भिडियोमा गरे,
अनि त्यो हामी त्यसमा अलि सफल पनि भएको छौँ, कतिजनाले युट्युबमा कस्तो बुढो मोडल राखेको अझ त्यो चस्मा भन्नुभएको छ त, हामी त्यति बेलाका त्यो हुन्छ नि रङ्गी चङ्गी टाइपको गर्न खोजेको थियौँ, त्यो गाली आइरहेको छ, मैले त्यो गाली स्वीकारिरहेको छु। मैले कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब यो यति 10 वर्षको दौरानमा होइन, कति अब सधैँ राम्रो हुन्छ भन्ने छैन, मलाई राम्रो लागेको उहाँहरूलाई नराम्रो लाग्न सक्छ दर्शकलाई होइन, मैले सकेसम्म राम्रो कामहरू आफूले गर्ने काम चाहिँ राम्रो गर्ने प्रयास गरेको छु, अझै राम्रो गर्दै जानेछु, हौसला दिनुहोला, कमेन्ट गरिदिनुहोला, थ्याङ्क यू। सरिताजी अब के गर्नुपर्छ भन्ने अब सोच राख्नु भएको छ तपाईँले? अबका दिनहरूमा म यसरी चाहिँ स्टेजमा जान्छु, यसरी दर्शकहरूको मन रिजाउँछु, यसरी दर्शक श्रोताको नजिक बन्छु भन्ने केही सोच्नु भएको छ? एकदमै छ, लाउँछ, मलाई चलेपछि चाहिँ धेरै सोचहरू आइरहेछ अहिले। अब एक्टिभ हुनुहुन्छ, हुन त एक्टिभ हुनुहुन्छ नै, विदेशबाट भर्खरै पनि भर्खरै आउनु भएको हो, तर विदेशमा गइसकेपछि कलाकारहरू नेपालको दर्शकहरूले बिर्सनी गर्नुभएको छ, विदेशमा जो व्यस्त हुनुहुन्छ नेपालमा उहाँले बिर्सनी गर्नुभएको छ, नेपालमा जो चाहिँ व्यस्त हुनुहुन्छ उहाँहरू अझै धेरै विदेश गइरहनु भएको हामीले देखिरहेका छौँ नि त होइन। कार्यक्रमको अन्त्यमा यसमा तपाईँ कम बोल्नु भएको छ आज, मलाई थाहा भएन किन महेन्द्रजी छेउ म कम नै बोल्छु त अहिले पनि तपाईँसँग, तपाईँले धेरैचोटि कुरा गरिसकेँ सरिताजी, आज पहिलोचोटि होइन हरेक टेलिभिजनमा कुराकानी गरिरहेको छु, सायद छुट्याएँ मैले एनटिभी प्लसमा, शनिबार विशेष दोहोरीमा के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद सर्वप्रथम हजुरलाई यहाँसम्म आउने अवसर दिनुभयो, अनि हाम्रो लाउँछमा आएको टिम सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु, शिव हमाल, कुलेन्द्र विकदाई, प्रकाश भट्ट दाई, त्यसपछि लगाएर सुरक्षा पन्तजी होइन, विष्णु दाई, अनि त्यसपछि सम्पूर्ण हाम्रो टिमलाई चाहिँ आशिष अविरल दाई, सम्पूर्णलाई चाहिँ सम्झिन चाहन्छु धेरै धेरै सबैजनालाई। अब लाउँछ मायालाई माया गरिदिनुहोस्, यस्तै साथ सपोर्ट पाइरहौँ। हस्, फेरि पनि एकपटक बधाई छ दुवैजनालाई, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।